मलाई त जस्तो भइदियो कि मेरै घरको वरिपरि मलाई नै बनाइदिए जस्तो फिल भएको छ र मलाई चाहिँ एकदम खुसी लागेको छ मैले अर्को नयाँ घर पाएँ भन्ने लाग्छ नयाँ ब्युटी हब पाउनु भएको छ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी आज चाहिँ यो पार्लरको ओपनिङ छ हजुर अतिथिको रूपमा हुनुहुन्छ सो कसो लाग्यो अब भिजिट गर्नु त बाँकी नै छ यसको बारेमा अलिकति भनिदिनुहोस् न मेन कुरा जुन चिज सफलताको लागि सुरुवाती दिनमा नै एउटा पोजिटिभ वेले हामी सम्झिने गर्छौँ र त्यो टाइम भनेको एउटा ठुलो आफूलाई ठुलो दिन एउटा ठुलो समय जस्तो लाग्छ त्यो बेला मलाई सम्झिनु सम्झिँदाखेरि त अभियसली त्यो जस्तो ठुलो कुरा त केही लाग्दैन होइन त्यही भएर क्युट एन्ड साइन उहाँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु एकदम खुसी लाग्छ होल टिमलाई अरू के भन्नु नमस्ते म सर्वश्रेष्ठ क्युट एन्ड साइन ब्युटी हबको ओनर हजुर सबैजनालाई स्वागत छ मेरो हबमा हजुर यति धेरै आइदिनुहुन्छ भन्ने विश्वास पनि थिएन तर मलाई सपोर्ट गरेर आइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद स्पेसल मेरो गेस्ट हुनुहुन्छ आजको पूजाजी मलाई पनि धेरै धेरै धन्यवाद आगामी दिनमा धेरै झन् धेरै फिल्महरू बनाउनु होइन धेरै एक्टर धेरै मुभीहरू खेल्नु धेरै हामीलाई पनि यसो सपोर्ट गरिदिनु होइन थ्याङ्क यू सो मच र मेरो चाहिँ मेरो ब्युटी हब रिसेन्ट 12 वर्ष भयो यो लाइनमा आएको म चाहिँ अनि त्यसको क्रममा मैले अहिलेसम्म थर्ड मेरो चाहिँ तेस्रो 12 ओपनिङ त होइन मतलब जाउँदा खेलेको छ है 12 फर्स्ट ओपनिङ जाउँदा खेलेको छ है अझ ओपनिङ भइसकेको छ र यहाँ चाहिँ मेरो धेरै राम्रो राम्रो सुविधाहरू छ लाइक हुन्छ नि ब्युटी रिलेटेड स्किन रिलेटेड हेयरको होइन हेयर रिग्रोथ प्लस हाम्रो चाहिँ ओल्नेस छ माथि बन्दै छ होइन फास्टहरू देख्न पनि सक्नुहुन्छ सो सबै ब्युटी रिलेटेड सबै एकै ठाउँमा एउटा हब त्यस्तो खुलेको थिएन मैले फर्स्टचोटि चाहिँ यो एउटा सबैजनालाई हुन्छ नि हामी भाटबटी नै मन पराउँछौँ होइन अब त्यस्तै सपिङ कम्प्लेक्स मन पर्छ भाटबटी जस्तै मैले चाहिँ यो ब्युटी हब चाहिँ एउटा कम्बो हबको रूपमा चाहिँ विस्थापित गर्न चाहन्छु र हजुरलाई सबैजनालाई फेरि पनि वेलकम गर्दै हस् त नमस्ते आज यो पार्लर ओपनिङमा पूजा शर्माजीलाई प्रमुख अतिथि बोलाउनुको कारण वास्तवमा धेरै रिजनहरू छ होइन त्यसोभन्दा पनि एउटा बेस्ट रिजन त के छ भने उहाँ एकदमै हुन्छ नि सबैभन्दा मनकी खाने हुन्छ नि पूजा रानी भन्छौँ हामी चाहिँ होइन म आफूले स्पेसल चाहिँ होइन तर उहाँ चाहिँ एकदमै हुन्छ नि एकदमै लोयल होइन इमान्दारी त आफ्नो कर्मप्रति इमान्दारी त जस्तो म आफूलाई जस्तो फिल हुन्थ्यो उहाँ त्योभन्दा नि बढी उहाँलाई पाएँ इमान्दारी त आफ्नो काममा होइन अनि त्यस्तै अब मलाई त नचिने कोही पनि छैन होइन सबैजनाले सबैजनाको मनमा छ जस्तो लाग्छ अझै हरेक लेडिजको मनमा चाहिँ उहाँ बस्नुभयो जस्तो मलाई लाग्छ होइन त्यो भूमिका उहाँलाई चाहिँ बेस्ट विशेष उहाँलाई पनि आगामी दिनको मुभी चलिरहेको छ होइन उहाँलाई एकदमै शुभकामना मलाई त जस्तो भइदियो कि मेरै घरको वरिपरि मलाई नै बनाइदिए जस्तो फिल भएको छ किनभने मेरो घर यहीँ कुसुन्दी जावलाखेल भनेको मेरो जन्मेदेखिको ठाउँ हो यो म अहिले जुन ठाउँमा छु नि हामी यो म हुर्केको ठाउँ मेरो लाइफ नै लगभग जावलाखेलले नै बितायो मेरो कलेज यहीँ सबै थोक यहीँ नै भएपछि मलाई त किनभने यस्तो आनन्द फिल भयो कि मलाई आफूले ओपनिङ गरेको र आफू नै ट्रस्टवाला ठाउँमा र जब कि मैले केही गरेको छैन अब म हेर्दैछु हेरिसकेपछि भोलिको दिनमा त म धेरै चिजहरू आउट भइ नै हाल्छ मैले गरेको चिजहरू मैले कपालदेखि लिएर हरेक चिज के गर्छु हरेक चिज म तपाईँहरूलाई त्यो स्टोरी वाइज हुन्छ या केही न केही म सबै त प्रोभाइड गरिहाल्छु तर आजको दिन जुन चाहिँ आफ्नै ठाउँमा यो चिज खुल्दाखेरि चाहिँ मेरो नजिकको मलाई एकदम माया गर्नेहरूलाई पनि के भन्न चाहन्छु यहीँ जावलाखेलमा यहाँ वर्ल्डलिङ्क अफिस ठ्याक्कै यहीँ यति सजिलो छ र एकदमै राम्रो इन्भाइरोमेन्टहरू हेर्दाखेरि पनि अब सहज हेर्दाखेरि सबै एकदम राम्रो छ केटीहरूलाई सेफ चाहिनेदेखि लिएर हरेक चिजहरू पनि एकदम राम्रो लागेको छ अब होप अब आउने दिनहरू पनि एकदमै राम्रो होस् र मलाई चाहिँ एकदम खुसी लागेको छ मैले अर्को नयाँ घर पाएँ भन्ने लाग्छ नयाँ ब्युटी हब पाउनु भएको छ तपाईँ त्यति धेरै मेकअप चाहिँ गर्नुहुन्न होइन स्किन केयर पलिरहनुहुन्छ होइन तर स्किनलाई चाहिँ कतिको इम्पोर्टेन्स छ स्किन केयर मेकअपहरू चाहिँ होइन म एकदमै केयर गर्छु तर कस्तो हुनाले आफूलाई टाइम भ्याएसम्म चाहिँ म सबैलाई चाहिँ के भन्छु नि गर्नुपर्छ
हामी चाहिँ हुन्छ नि यता लथालिङ्ग के भयो त भन्ने त्यो चिज चाहिँ हाम्रो पछि आएर देखिरहेको हुन्छ क्या. हामीले अहिले उमेरमै हामीले केयर गऱ्यो भने चाहिँ पछि पनि त्यो चिजलाई राम्रो हुन्छ. हामीले के चाहिँ पछि गरौँला नि पछि गरौँला नि त्यो टाइम एकदम लेट भइसकेको हुन्छ क्या. अनि त्यो बेला चाहिँ हामीले केही सल्युसन खोज्नु पर्दाखेरि नै एकदमै गाह्रो हुन्छ. त्यही भएर हामी सुरुदेखि नै हामीले मेन्टेन गर्न सक्नुपर्छ. अहिले त हाम्रो एज छ, हाम्रो जे गर्दा नै छौँ सर, तर पछिको लागि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ. र पछिको लागि नै अहिलेदेखि नै हामीले आफूलाई मेन्टेनदेखि लिएर नै सबै थोक हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई. एजमै मेन्टेन गर्न सक्यो भने बुढापा देखिन्न भन्छु. कहिले हुँदैछ मेरो दिदीहरूलाई थाहा छ कहिले हुँदैछ मेरो बिहे. तिमीहरूलाई चाहिँ म छिटो जाओस् भन्नु छैन हामी कुसुन्दीबाट पठाउनै पठाउनु उहाँलाई. अह ललितपुरबाट झन् पठाउनै पठाउनु. पनि विवाह त गर्नु पर्यो नि त होइन, एउटा उमेर पुगेपछि त्यो पक्कै पनि गर्दै नै हुनुहुन्छ. तपाईँहरूले कहिले ओपनिङ गर्नुहुन्छ र बिहा विवाह गरौँ भनेर कुरेर बस्नु भएको थियो कि जस्तो लाग्यो? त्यो चाहिँ हुनसक्छ होइन, त्यस्तो हुन्छ बिहा भने चाहिँ के थाहा, म भन्दा तिमीहरू पहिला गर्न सक्छौ जुनेपछि होइन. अनि धेरै जेन्टलमेन लेडिजहरू हुनुहुन्छ दुवैजना एकदम. ल सबैजनालाई धेरै धेरै धन्यवाद. हाम्रो सरु बहिनीले उहाँले खोलेको यो ब्युटी सलोन होइन क्युटी एन्ड साइन होइन, हामी पनि मेकअप गर्ने मान्छेलाई पर्दैनौँ होइन. हामीले पनि त्यो एकदमै राम्रो खालको ब्युटी सलोन नपाएर पनि होला सायद यस्तो भएको होइन. अब सङ्गतले गर्दाखेरि अझै हुन सकिन्छ होला. यो एकदमै आवश्यक छ हामी लेडिजहरूको लागि, एकदमै आवश्यक छ होइन. केही न केही त गरि नै राखिएको हुन्छ आफैले घरमै भए पनि होइन. तर यस्तो ठाउँ जहाँ चाहिँ जो पनि आउन सक्ने ठाउँ, एकदमै प्राइम लोकेसन रहेछ यो होइन. हाम्रो पनि यहाँ बसाइ यहाँ नजिक नजिकै नै भनौँ न, अब हाम्रो आफ्नो रेस्टुरेन्ट यहाँ नजिकै भएको जापानिज रेस्टुरेन्ट टोकियो रामेन हाउस छ हाम्रो. अनि त्यो भएकोले गर्दाखेरि नि हामी त्यहाँ आइन्छ या भइराखिन्छ, अनि पूजासँग सधैँ नै भइराखिन्छ भनौँ न. अब म्याक्सिमम् टाइम चाहिँ बहिनीसँग हुन्छ, त्यही कारणले गर्दाखेरि पनि हामीलाई सजिलो पनि भयो होइन. एकदमै धेरै धेरै बेस्ट विसेस सरु बहिनीलाई, एकदमै राम्रो गरेर यो ब्युटी सलोनले चाहिँ सुपर रुपर बन्न सकोस् है. एकदमै यताको चाहिँ बर्थडे हो सेम हुनुहुन्छ एकदम प्राइम लोकेसनमा छ क्या, यो त स्याप्टो सबैले देखिने नि त यहाँ सबैलाई इम्पोर्टेन्ट. खुसी लागेको छ होइन, आज उहाँको ब्युटी सलुनको ओपनिङ भएको छ. यसरी नै यहाँ जतिजना आउनुभएको छ आज, यसरी नै जहिले तहिले मान्छेको चाहिँ भनौँ न अब कस्टमरको फ्लो भइरहोस्, त्यसको त्यसमा चाहिँ हामीले आशीर्वाद दिन चाह्यौँ हाम्रो बहिनीलाई. पक्कै पनि उहाँले टच गरेपछि राम्रो हुन्छ नै भन्छ होइन. त्यही भएर उहाँहरू अब रेगुलरली आउनुहुन्छ मेरो हबमा, त्यो खुसीको कुरा हो. धेरै आयो भन्नु पाइँदैन अलवेज वेलकम हजुरलाई. आइदिनुहोस् न हजुरलाई. पूजाजी चाहिँ एज एन एक्ट्रेस चाहिँ कस्तो लाग्छ तपाईँले सुरुवातमा भएको काम हेर्दाखेरि होइन, सुरुवातदेखि अहिलेसम्ममा कस्तो उहरू पाइरहनु परिवर्तनहरू पाइरहनु भएको छ, काम कस्तो लाग्छ र उहाँलाई कहिले मेकअप गरिदिनु भएको छ? अवश्य गरिदिनुहुन्छु, उहाँलाई मात्रै छुटेको छ मेकअपमा चाहिँ कस्तो लाग्छ त्यही छुटेको भएर अब ब्राइड गरेर पठाउँछ यहाँ. सिङ्गल आउनुभएको छ होइन, नर्मल आउनुभएको छ यहाँबाट हामी ब्राइड गरेर पठाइदिन्छ. मलाई चाहिँ यस्तो लाग्छ, एउटै वर्ड्समा भन्छु म, मलाई एकदम एक्सलेन्ट लाग्छ, सुपर बेस्ट लाग्छ मलाई चाहिँ. त्यही भएर उहाँलाई चुज गरेको मैले. सबैजना हुनुहुन्थ्यो नि मेरो रोजाइमा उहाँ पढ्नुभयो भन्दा, अरू नर्साउनु होला प्लिज, तर मलाई चाहिँ सुपर लाग्छ, सुपर लेडिज लाग्छ मनैबाट. थ्याङ्क यू. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.